फायर आर्ट्सको फिस चाहिँ कस्तो कसो मिल्यो 2025 उसले 2000 वेलकम छ मेरो ब्लगमा। आज चाहिँ पानी परिरहेछ है, अनि हामी चाहिँ यता फिल्म हेर्न आएको थियौँ। केटाहरूको लागि हिँड्दैछ, स्पोन्सर बाई बाटुक। ऊ भएपछि डराउनु पर्छ। आज त यो कप चाहिँ हान्ने नै हुन्छ। 5,000 बाहिर लास्टमा के अरे 20 तारिक 10,000 पछि 15,000 अनि 15,000 चाहिँ नेपाली नोट रे। अनि लास्टमा त साउदीकै पुग्यो है। सबसे फर्स्टमा 5 पाउँदा कम त खुसी भएको थियो। त्यो धेरै पाउँदाखेरि त मुली झगडा पर्न लागेर क्या एउटाले कम पायो एउटाले बढी पायो भनेर को कत्रै हाल्नु न त्यो भाइको बिचारा मलाई ल्यान्डलाइन गर्यो। मा कसम थे 2 दिन चाटो जानुको लागि त्यो पैसै मलाई ल्यान्डलाइन गर्छ। मैसँग बस्छ हो नि भाइ। फायर आर्ट्सको फिस चाहिँ कस्तो मलाई फेरि हिसाबै गर्न अर्को डिस आइरहेछ। केटाहरू छ त्यो जाँदैन। अब अघि नै पुछिहाल्नु पर्ने। बाटोको कति रे 18 हामी सम्झिको थाहा छैन। 2200 मेरो चाहिँ त्यही हो। कसो मिल्यो 2025 उसले 2000 फिल्म चाहिँ स्टार्ट भएको छैन। केटा रेडी पोजिसनमा बसिरहेछ। यस्तै हो गरी के भएपछि चो लाग्छ कि भन न। हाम्रो हाइटको सबसे टलेस्ट पर्सन हेर्नु सागर ऊ हेर्नु आँखा टल्किरहेछ है। हेर्नु त भूतको जस्तो आइरहेको है। पहले अमेरिका का वीजा तो दिखावा। अरे प्यार के वीजा मिल गई तो समझी संसार के वीजा मिल गई ससुर जी। वो अमेरिकन वीजा वाला दामाद के चक्कर में आधा नेपाल बिना दामाद के जिया था। अरे बात समझत काहे नहीं की